जनता समाजवादी पार्टी नेपालको भ्रातृ संस्था तराई मधेस सम्पर्क समितिद्वारा फागुन 11 गते होली मिलन समारोहको आयोजना गरियो। होली पर्वले धर्म, सम्प्रदाय तथा जातीय बन्धनबाट मुक्त भई भाइचाराको सन्देश दिन सकोस्, एकताको सन्देश दिन सकोस्, वैरभाव तथा गुनासाहरू भुली गला लगाउने सन्देश दिन सकोस्, होलीको नाममा भइरहेको सामाजिक विकृति एवं विसङ्गतिको अन्त्य होस् भन्ने उद्देश्यका साथ सो समारोहको आयोजना गरिएको हो। तराई मधेस सम्पर्क समितिका अध्यक्ष इन्जिनियर बिन्देश्वर प्रसाद यादवको अध्यक्षतामा आयोजित समारोहमा प्रमुख अतिथि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई, कार्यकारिणी सदस्यहरू शरद सिंह भण्डारी, हिसिला यमी, प्रकाश अधिकारी तथा केन्द्रीय सदस्य रेखा यादव तथा ईश्वर रिजालले वर्तमान राजनीतिक सङ्कटको बारेमा आफ्नो धारणा राख्नु भएको थियो। एक रिपोर्ट। रङमा अहिले पनि यहाँ यसो 1 2 3 4 5 वटा रङ रहेछ। अब सेतो त हुँदैन, 4-5 वटा रङ भने चाहिँ के भने कलर, मिक्सिङ अफ कलर नै व्हाइट हो। सबै कलरहरू मिल्ने र सबैको आफ्नै अस्तित्व पनि रहन्छ। जस्तै हाम्रो विधानमा रातो लाग्दा रातो पनि छ, पहेँलो पनि छ, हरियो पनि छ। सबै कलरको आफ्नो अस्तित्व रहन्छ। यानी त्यो कलर भनेको चाहिँ केलाई जोडौँ भन्दाखेरि कल्चरसँग जोडौँ। हाम्रो मुलुक विभिन्न संस्कृतिहरू, विभिन्न वेशभूषा, भाषा, रहन सहन, परम्परा, ऐतिहासिक पृष्ठभूमि र अलिक फरक फरक जीवन प्रणाली भएको धेरैवटा कलर भएको हाम्रो समाज हो, हाम्रो मुलुक। र ती सबै मिलेपछि सबैको अस्तित्व रहिरहने एउटा पानी यसो घाम पनि लाग्यो र पानी पनि पर्यो भने पानीको वाटर ड्रप्सबाट लाइट रिफ्लेक्ट हुँदाखेरि 7 वटा कलर देखिन्छ र उनको अस्तित्व एकै नाश हुन्छ। त्यसै कारणले चाहिँ के भने हाम्रो नेपालको आइडेन्टिटी, नेपालीहरूको पहिचान रिफ्लेक्ट हुँदाखेरि एकै ठाउँबाट धेरै कलरहरू देखिने र सबै कलरहरूको आफ्नो आफ्नो आइडेन्टिटी, आफ्नो आफ्नो पहिचान र विशेषता सँगसँगै अगाडि बढ्ने, सँगसँगै त्यो सङ्गम, त्यो समायोजन, त्यो वास्तवमा के भन्दाखेरि मिलन कलरहरूको, त्यसलाई कलर भन्दाखेरि सोध्छ रेनबो कलर। र हामी के भन्छौँ भन्दाखेरि त्यो कलर, सबै कलरलाई रिकग्नाइज गरिएको, यानि सबै कल्चर, सबैको आइडेन्टिटीलाई रिकग्नाइज गरेर अगाडि बढ्ने, सबै एकैसाथ बढ्ने र सबैको बिचमा आपसी भावनात्मक एकता, मित्रता, सौहार्दता र ऐक्यबद्धताका साथ अगाडि बढ्ने नै के हो त वास्तवमा साँचो अर्थमा भन्यो भने त्यो नै एउटा नेसनलिजम हो। नेसनल, यो सिम्बल अफ नेसनल युनिटी। जसरी रङहरू, सबै रङहरू महत्त्वका साथ मानिस जब होली आउँछ अनि मिलाइन्छ या लगाइन्छ या प्रयोग हुन्छ, त्यसमा फरक हुन्न। त्यही रूपमा सबै नेसनालिटिजहरूको आफ्नो आइडेन्टिटी रिकग्निसनको सहित आफ्ना आफ्ना छुट्टै पनि हुने र मिल्दा एउटै देखिने, एक साथमा देखिने हो भने त्यो नै वास्तवमा के हो भने हाम्रो राजनीतिको कोर भ्यालु पनि त्यही नै रहेछ। त्यसले मैले सुरु भने यो हाम्रो पार्टीको राजनीतिक होली जस्तो विचारसँग मिल्ने होली भयो, यो पर्व हो र यो चिज अगाडि बढोस्। अब अहिले मुलुकमा साँच्चै भन्यो भने अलिअलि राजनीति पनि
अहिले मुलुकमा हाम्रो संविधान भनौँ न, हामीहरूको समाजवादीहरूको, हामी जनता समाजवादी छौँ तर समाजवादी छोटो भन्दा हुन्छ। समाजवादीहरूको टक्कर आज नक्कली कम्युनिस्टहरूसँग परेको छ। सक्कली भए त अलिक फेसुनी गरिन्थ्यो, नक्कली कम्युनिस्टसँग परेको छ। जो कम्युनिस्टको खोलभित्र कम्युनिस्टको धन्दा र मुलुकमा आएको परिवर्तनलाई, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र लामो सङ्घर्ष जनताको बलिदानबाट जुन प्राप्त भएको छ, त्यसलाई जोगाउनका लागि र यो पहिचानमा आधारित, यो होलीको अवसर भएकोले भने होली पनि पहिचानै हो। यो कलरहरूको पहिचान, हाम्रो कल्चरल या नेसनालिटिजहरूको जुन पहिचान छ त्यसलाई स्थापित गर्ने, मुलुकलाई सङ्घीयता, गणतन्त्र, समावेशिता, मौलिक हक, धर्मनिरपेक्षता जस्ता विषयहरू लामो सङ्घर्षका उपलब्धि हुन्। यसलाई जोगाउन यसमा चाहिँ के छ भन्दाखेरि नक्कली कम्युनिस्टहरूको ग्रहण लाग्दै गएको छ। तिनीसँगको हाम्रो टक्कर हो र अन्तिममा ती नक्कली नै हो, धेरै दिन टिक्दैन, क्षणिक मात्रै हो। त्यसलाई धराशायी गर्दै अनि त्यो असत्यमाथि हाम्रो यो सत्यको विजयलाई अगाडि बढाउँदै यो टक्करलाई सुइले अगाडि लिँदै जानुपर्ने अहिलेको राजनीतिक परिस्थिति यहाँनिर आइपुगेको छ। टक्राउनु पनि पर्यास त्यो नक्कली कम्युनिस्ट, त्यो पनि चाहिँ के हो भन्दाखेरि सिद्धान्तविहीन, विचारविहीन, आदर्शविहीन, उद्देश्यविहीन भइसकेर बाटो बिराएर कता कता चलिरहेको, कता जाने हो गन्तव्य थाहा नभएको सँगको र परिवर्तनलाई संस्थागत गर्ने, जनताका अधिकारहरू स्थापित गर्ने र नागरिक अधिकारहरूलाई, बाँकी अधिकारहरूलाई प्राप्त गर्दै पहिचानमा आधारित सङ्घीयता र सबैको पहिचान, सबैको संस्कृति, सबैको भाषा वेशभूषालाई समानताका आधारमा समान अवसर, समान रूपले अगाडि बढाउने र या यसलाई समाप्त पारेर एउटै भाषा, एउटै भेष, एउटै संस्कृतिमा ढाल्न खोज्ने प्रवृत्तिका विरुद्धको यो सङ्घर्षमा आजको यो होली पर्वले, यो अवसरमा, यो होली पर्वको अवसरमा यहाँहरू सबै साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। धेरै धेरै शुभकामना छ। होलीमा प्रयोग भए जस्तै छ हाम्रो समाज, रङ्गी बिरङ्गी संस्कृतिहरू, धेरै भाषाहरू, धेरै जातिहरू मिलेर बनेको नेपाली समाज। चीनको जनसङ्ख्या संसारको सबभन्दा ठुलो छ, क्षेत्रफल पनि निकै ठुलो छ, तर सांस्कृतिक हिसाबले चीनभन्दा नेपाल धेरै ठुलो छ। हाम्रो विविधताको विशिष्टता त्यहाँनिर छ र यी सबैलाई समेटेर, सबैलाई सम्मान दिएर, सबैलाई अधिकार दिएर यो राष्ट्र निर्माण गर्नुपर्छ। हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ।
भन्ने नै मान्यता हो जसपाको, जनता समाजवादी पार्टीको चारमा भन्नु पर्दा यही नै हो। यसकै निम्ति हामी काम गरिराखेका छौँ। अब पुरानो मान्यताहरूमा जाने हो भने अब अलिकति अप डाउन होइन, अलिकति घुम्ती मोड, उहापोह उतार चढाव युक्त विचारहरू निष्कर्षहरू आउँछन्, तर हामी ती विचारहरूबाट निर्देशित हुँदैनौँ। हामी आधुनिक युग आधुनिक जमाना अनुसारको अर्थ गरेर चाडहरूलाई हामीले मनाउँछौँ। होलीलाई पनि हामीले त्यसरी नै मनाउनु पर्छ भन्ने लाग्छ। आपसी सद्भावको लागि, प्रेमको लागि, निकटताको लागि, रमाइलोको लागि, समाजलाई एक आपसमा आबद्ध गर्न, बाँधेर राख्नका लागि समाजशास्त्रमा भन्ने गरिन्छ नि, यस्ता सांस्कृतिक कुराहरूले, सांस्कृतिक गतिविधिहरूले समाजलाई चाहिँ बाँधेर राख्ने जुइनाको काम गर्छन्। त्यसै अर्थमा हामीले मनाउने हो चाडहरूलाई रमाइलो गरी। उत्पत्तिका कथा त जसले जसरी जोडेको भए पनि हुन्छ, ती कल्पना पनि हुन्छन्, कति कति सही ठिकै पनि होलान्, ऐतिहासिक पनि होलान्, कोही काल्पनिक पनि होलान्, काव्यिक पनि होलान्। त्यसो भएर आज यो रमाइलो आउन लागेको होली चाडलाई यहाँहरूले भित्र्याइदिए जस्तो लाग्यो, अत्यन्त खुसी लाग्यो। स्वागत सत्कार भाषण यस्तो हुनु पर्यो नि। यसमा धोती पहना के हाथ लपेटा दे, भाषा विविध, संस्कृति, क्षेत्र सबै चिजले भरिपूर्ण भएको नाताले गर्दाखेरि मैले भन्नुपर्दाखेरि जनता समाजवादी पार्टी आफै पनि एउटा होलीमय छ। किनभने यही पनि तपाईँ देख्नुहुन्छ विविध रङ रूपका जनता हाम्रो सामुन्ने छ र साँच्चै हृदयदेखि नै माया गर्ने यदि कुनै पार्टी छ भने त्यो जनता समाजवादी पार्टी हो भन्न हामी चाहिँ नि कति पनि हिचकिचाउन्न। किनभने यो एउटा चाहिँ भाषणको कुरा मात्रै नभएर वास्तवमा नेतृत्वमा समेत तपाईँले त्यस्तो विभिन्न रङ र रूपका नेत्रीहरू तपाईँ देखिराख्नु भएको छ। तर यति भनिसकेपछि जब विचारको कुरा हुन्छ, विचारमा फेरि एकीकृत केन्द्रीकृत एउटै खालको हुनुपर्छ। होलीमय भयो भने त्यो विचार फेरि ठिक्का पनि हुन जान्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि वैचारिक क्षेत्रमा हामी केन्द्रीकृत एकीकृत भएर अगाडि बढौँ। उमंग के थी होली काल अबीर रंग जखन तो उड़े छे ने, जेना कुछ के जीत होई छे तो होली वो दिन होली होई छे, मतलब रंग अबीर उड़े छे तो होली भेले। तो तैना रंग अबीर जब उड़ा लगे छे तो एकर गलती नहीं होई छे। ओइ बेर में ओइ उमंग में बहुते चीज भ जाय छे, लेकिन साथ पूर्वक रहे हमरा सब हिसाब से आयकर एकटा महत्व। अब पौराणिक कथा में जे होई अखन तक जते चार पर्व छै सब पौराणिक कथा के आधार में छै, कोनो एकटा कथा के बात में नहीं छै। सब पौराणिक आधुनिक किताब में कोनो स्थित नहीं छै। हाँ, एकरा आधुनिकता में लाबे बहुते विकृति भए छै। जे काठमांडू में कहियो काल आइ काल कनी एक दू बरी से कनी देखाइ छै नहीं छै, नहीं तो पानी में गोबर गू कथी फेर का फेंके छै, नहीं तो चले वाला लोग के देह में यह नहीं हुई। रंग फेंकू खेलू, लेकिन वो अगाड़ी नहीं किसी में विकृति नहीं आवे नहीं हुई। ते सजग रहू।
होली भनेको हामीले शुभकामना आदान प्रदान गर्ने एउटा माध्यम हो। जसरी विभिन्न रङहरू, विभिन्न थरीका रङहरू एकै ठाउँ मिसाउँदाखेरि अति राम्रो, अति सुन्दर देखिन्छ। अहिले नै हेर्ने हो भने अघि हामी आउँदाका अनुहार र अहिलेका अनुहार निकै फरक देखिन्छ, किनभने प्रफुल्ल अनुहार अहिले देखिन्छ सबै साथीहरूको। मैले चाहिँ होलीलाई त्यसरी लिएको छु। म होलिका दहन गर्नेमा चाहिँ म विश्वास गर्दिनँ। होलिका दहन हुनुपर्छ होइन, असत्यमाथि चाहिँ हामीले सत्यको सबै विजय प्राप्त गर्नुपर्छ। असत्य काम गर्नु हुँदैन। असत्य यदि हुन्छ, कहीँ हिंसा हुन्छ भने त्यसको विरुद्धमा हामी उभिनुपर्छ भन्ने म विश्वास गर्दछु। राजनीतिक माहौललाई पनि हामी हाम्रा आफन्तहरूमा पस्कन सक्छौँ, हामीले विषयवस्तु राख्न सक्छौँ। त्यही उद्देश्यका साथ हामीले होली मिलन विशेष कार्यक्रम आयोजना गरेका हौँ। यसै गरी समारोहमा केन्द्रीय सदस्य विद्युत वज्राचार्य भगवती सुवेदीले समेत होलीको शुभकामना दिनुभएको थियो। सोही अवसरमा अन्सु झाले मैथिलीमा होलीको गीत गाउनु भएको थियो। किनका के हाथ कनक पिचकारी, किनका के हाथ कनक पिचकारी, किनका के हाथ अबीर, हो किनका के हाथ अबीर, भोलानाथ देवैया उनका कौन कमी, भोलानाथ देवैया शिवजी के हाथ कनक। यसै गरी कलैया 9 बारा निवासी प्रमिला गिरी जनता समाजवादी पार्टीमा प्रवेश गर्नु भयो। नवप्रवेशी प्रमिला गिरीलाई प्रमुख अतिथि उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र शरद सिंह भण्डारीले खादा ओढाई पार्टीमा प्रवेश गराउनु भयो। कार्यक्रममा सरस्वती जयसवालले स्वागत मन्तव्य गर्नुभएको थियो भने विनोद कुमार विश्वकर्माले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। समारोहमा केन्द्रीय सदस्य, परिषद सदस्य, गैर भौगोलिक विशेष प्रदेश समिति, तराई मध्य सम्पर्क समितिका पदाधिकारी सदस्यहरू एवं नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो।